सबैजनालाई नमस्कार अनि गुड मर्निङ अनि जय मसी। विशेष गरी म फेरि एकचोटि फेसबुक साथीहरूसँग यो लाइभमा आएको छु। तपाईहरूलाई केही कुरा तपाईहरूसँग सेयर गर्नलाई र अनि मैले पाएको आशिषको रूपमा पनि म तपाईहरूसँग बाँडचुँड गर्न चाहन्छु। निश्चय नै परमेश्वरको वचन बाइबलबाट मात्रै बाँड्ने मेरो उद्देश्य अरूभन्दा अरू कुराहरू भन्दा पनि विशेष गरी मेरो इच्छा। अनि मैले चाहिँ तपाईहरूको बिचमा चाहिँ आज परमेश्वरमा सम्भव छ भनेर केही कुराकानी गर्न चाहन्छु। विशेष गरी भन्नुपर्दा परमेश्वरमा चाहिँ सम्भव छ। हामी मानिस जातिहरू चाहिँ सबै कुराको लागि हामीसँग सीमितपना छ। हामी चाहिँ सीमित छौँ। हामी सीमित प्रकारले सोच्छौँ। हाम्रो नजर पनि हामी सीमित देख्छौँ। यहाँबाट कति समय कति टाढा देख्न सक्छौँ, हामी त्यति मात्र देख्न सक्छौँ। हामी त्योभन्दा बियोन्ड द्याट हामी देख्न सक्दैनौँ, त्योभन्दा टाढा हामी देख्न सक्दैनौँ। अनि हामी एकचोटिमा एक ठाउँमा मात्र हुन सक्छौँ। अनि त्यसै गरी हामी केही थोरै कुराहरू उचाल्न सक्छौँ हैन। हाम्रो उचाल्ने क्यापेसिटी पनि केही लिमिटेसन छ, सीमितपना छ। हामी जस्तै 50 किलो 60 किलो कोहीले अलिकति धेरै उठाउन सक्छौँ, त्योभन्दा हामी सक्दैनौँ। जस मानिस जाति हामी भएको कारण हामी चाहिँ एउटा सीमितपनामा छौँ। हामी सीमित सोच्न सक्छौँ, सीमित काम गर्न सक्छौँ, सीमित ठाउँमा हुन सक्छौँ, हामी सीमित बुझ्न सक्छौँ। हामीले बुझ्नुभन्दा धेरै बुझ्न सक्दैनौँ हैन। हामी चाहिँ सीमित छौँ। अनि हामी सीमित भएको कारण चाहिँ कतिपटक असीमिततालाई चाहिँ हामी बुझ्दैनौँ, हामी बुझ्न सक्दैनौँ। किनभने हामी सीमित भएको कारण हामीले असीमितपनालाई चाहिँ बुझ्न सक्दैनौँ। तर परमेश्वर भनेको चाहिँ परमेश्वर जसले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, उहाँ चाहिँ असीमित हुनुहुन्छ, अनलिमिटेड हुनुहुन्छ। उहाँ लिमिट छैन उहाँमा चाहिँ। यतिसम्म मात्र, योभन्दा बेसी उहाँ गर्न सक्नुहुन्न भन्ने उहाँमा लिमिट छैन हैन। अनि त्यसैले गर्दाखेरि हामी त्यो असीमितपनालाई चाहिँ बुझ्न सक्दैनौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि मैले अस्तिको दिनमा चाहिँ लुकाको पुस्तक 1 अध्यायको 37 पद पढ्दै थिएँ। अनि 37 पदमा भएको कुरा म तपाईँलाई बताउन चाहन्छु र त्यहाँ भएको कुरा पनि तपाईँसँग म बाँडचुँड गर्न चाहन्छु है त। 37 पदले यसो भन्छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। हामी यहाँ देख्न सक्छौँ कि यहाँ चाहिँ येशूको जन्मको भविष्यवाणी भइराखेको थियो हैन। येशू ख्रीष्ट चाहिँ जन्मिने भविष्यवाणी गर्नको लागि चाहिँ गब्रिएल स्वर्गदूत चाहिँ मरियम अर्थात् येशूको जो आमा हुनुहुन्छ उहाँ कहाँ आउनुभयो गब्रिएल स्वर्गदूत। अनि गब्रिएल स्वर्गदूतले मरियमलाई अभिवादन गर्नुभयो। जब गब्रिएल स्वर्गदूतले मरियमलाई अभिवादन गर्नुभयो, मरियम अचम्म पर्यो। कस्तो खालको अभिवादन यो त राजसी अर्थात् यो यस्तो खालको अभिवादन त मलाई गर्न सुहाउँदैन, किनभने म एउटा साधारण व्यक्ति हुँ भनेर जब भन्दाखेरि चाहिँ गब्रिएल स्वर्गदूतले मरियमलाई भन्नुहुन्छ, हेर्नुहोस् मरियम, तपाईँ चाहिँ परमेश्वरबाट अनुग्रह प्राप्त व्यक्ति हुनुहुन्छ, त्यसकारण चाहिँ तपाईँ चाहिँ चुनिएको व्यक्ति हुनुहुन्छ। अर्को कुरो, तपाईँ चुनिएको व्यक्ति हुनुहुन्छ परमेश्वरको तर्फबाट। त्यसैले तपाईँको जीवनबाट चाहिँ तपाईँको कोखबाट चाहिँ संसारमा यस्तै एकजना व्यक्ति जन्मिँदै हुनुहुन्छ, संसारमा यस्तै एकजना व्यक्ति जन्मिँदै हुनुहुन्छ जसले चाहिँ संसारका सबै मानिसहरूको पापलाई उठाएर लैजानेछ र आफ्ना मानिसहरूलाई उहाँले बचाउनु हुनेछ। अनि त्यसकारण जब त्यो कुरा सुन्यो मरियम अचम्मित परिन्। कसरी सम्भव छ? म कन्या हुँ, मेरो विवाह भएको छैन। इभन जोसेफसँग उसको चाहिँ भर्खर मगनी मात्र भएको थियो, विवाह भएको थिएन, मगनीको अवस्था भर्खर भएको थियो। अनि मरियम चाहिँ कन्फ्युज भयो, ऊ चाहिँ एकदमै अनमनमा पर्यो। यो त सम्भव छैन, किनभने म एकजना कन्या भएको कारण मबाट चाहिँ कसरी जन्मिन सक्छ? नगेन भाइ जयमसी। अनि भन्दाखेरि चाहिँ गब्रिएल स्वर्गदूतले के भन्नुहुन्छ भने भन्छन् भने मरियमलाई, मरियम तिमीमा चाहिँ
परमेश्वरले छाया पार्नुहुनेछ होइन। पवित्र आत्मा तिमीमा आउनुहुनेछ, मरियमलाई गब्रिएल स्वर्गदूतले भन्नुभएको कुरा 35 पदमा छ। पवित्र आत्मा चाहिँ तिमीमा आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र र परमेश्वरको पुत्र कहलाइनुहुनेछ। येशू ख्रीष्टको बारेमा यसरी उहाँले भन्नुहुन्छ। अनि भन्दाखेरि अनि अनि यो भनिसकेपछि स्वर्गदूतले के पनि भन्छ भने, हेर तिम्रो आफन्त पनि अर्थात् एलिसिबा पनि 6 महिनाको गर्भवती छिन्, अहिले तिमी गएर उहाँलाई भेट्न सक्छौ भनेर मरियमसँग कुरा गर्नुहुन्छ। अनि यो कुरा पछि चाहिँ गब्रिएल स्वर्गदूतले जवाफ दिएको कुरा हो यो, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। प्रियहरू, तपाईहरु मैले बुझ्नुपर्ने कुरा पनि त्यही हो, परमेश्वरको निम्ति चाहिँ असम्भव छैन। किन असम्भव छैन? किनभने उहाँ असीमित हुनुहुन्छ, अनलिमिटेड हुनुहुन्छ, उहाँमा लिमिटेसन छैन। उहाँ यतिसम्म मात्र गर्न सक्ने परमेश्वर होइन, उहाँ चाहिँ अनलिमिटेड गर्न सक्ने परमेश्वर हुनुहुन्छ। मलाई लाग्दैन कि बाइबलभित्र भएका काम मात्र परमेश्वरले गर्नुहुन्छ, त्योभन्दा ज्यादा परमेश्वरले गर्न सक्नुहुन्छ भनिकन म विश्वास गर्छु। किनभने परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। परमेश्वर असम्भवलाई सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ। परमेश्वर केही नभएको ठाउँमा वचनद्वारा निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वर असीमित हुनुभएको कारण उहाँमा असम्भव छैन। प्रियहरू, हामी कतिपटक हामी लिमिट भएको कारण, हामी सीमित भएको कारण हामी सोच्छौँ यस्तो रोगबाट म छुटकारा होला, तर प्रभुले भन्नुहुन्छ, तर बाइबलले भन्दछ, प्रभुले आफ्नो वचनमा भन्नुहुन्छ कि परमेश्वरको निम्ति सम्भव छ। तिम्रो लागि असम्भव होला, तर परमेश्वरको निम्ति सम्भव छ। प्रियहरू, यो कुरा तपाईहरु मैले याद गर्नु। सायद तपाईले सोच्दै हुनुहुन्छ होला, यो भन्दा बेसी अझै म गर्न सक्छु। कति पटक हामी सोचिराख्यौँ होला, यो भन्दा बेसी गर्न सक्छु, सायद सक्दैनौँ होला, हाम्रो क्यापेसिटी छैन, हामी गर्न सक्दैनौँ। प्रियहरू, पक्का पनि हामी गर्न सक्दैनौँ। हामी लिमिट छौँ, हामी सीमित छौँ। तर परमेश्वर जब हामीमा हुनुहुन्छ, हामी त्यो असम्भवलाई पनि सम्भव तुल्याउन सक्छौँ। म यही कुरा तपाईलाई उत्साह दिन चाहन्छु। मैले पाएको आशिष चाहिँ के हो भनेदेखि, हामी कतिपटक सीमितपना मात्र सोच्छौँ। हामीले सोच्छौँ योभन्दा बेसी त म गर्न सक्दिनँ होला, योभन्दा बेसी त हुन सक्दैन होला मबाट, योभन्दा बेसी त हुन सक्दैन, म योभन्दा धेरै काम गर्न सक्दिनँ, म योभन्दा धेरै भनौँ न, म 80 वर्ष मात्र बाँच्छु होला, म 60 वर्ष मात्र बाँच्छु होला। नो, गडले चाहिँ तपाईँलाई धेरै वर्ष पनि दिन सक्नुहुन्छ हैन, त्यहाँनिर हजारौं वर्ष पनि अहिले दिन सक्नुहुन्छ। तर उहाँले आफ्नो वचनमा लिमिट पनि राख्नुभयो हैन, मान्छेलाई दिने उमेर पनि। जस्तै 120 वर्ष बेसीमा बाँच्न सक्छ, अर्थात् 120 वर्षको एउटा क्राइटेरिया मान्छेको लागि उमेर तोकिदिनु भयो। पहिला त अब 969 वर्षसम्म पनि सबैभन्दा बेसी बाँचेको मान्छेहरू छन् पृथ्वीमा। तर अहिले हामी 120 वर्षमा छौँ। तर परमेश्वरले चाहनुभयो भने चाहिँ हामीलाई 120 वर्षसम्म पनि जवान जस्तै भएर काम गर्ने तुल्याउन सक्नुहुन्छ। उहाँमा सम्भव छ, ममा सम्भव छैन। म बुढौलीले छोएपछि सायद म हिँड्न नसकोला, आँखा देख्न नसकोला, कानले सुन्न बन्द होला, तर परमेश्वरको निम्ति चाहिँ सम्भव छ। प्रियहरू, परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन। तपाईहरु, मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो। तपाईँ कहाँनिर हुनुहुन्छ अहिले मलाई थाहा छैन, तपाईँ कुन ठाउँमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर तपाईँ यदि तपाईँको जीवनमा कुनै असम्भव कुरा भइराखेको छ, अर्थात् तपाईँ सक्नुहुन्न जस्तो तपाईँलाई लागिराखेको छ, तपाईँले विचार गर्दै हुनुहुन्छ होला, अब म यो डिप्रेसनबाट म निस्किन सक्दिनँ भन्ने लागिराख्यो होला, सायद तपाईँ यो रोगबाट म निस्किन सक्दिनँ भन्ने लागिराख्यो होला, सायद तपाईँले अब म योभन्दा बेसी गर्न सक्दिनँ, प्रभु मलाई लिएर जानुहोस्, म मेरो उमेर सिद्धियो या म काम गर्न सक्दिनँ भन्ने सोच आइराखेको होला। सायद तपाईँ अब म स्टडी गर्न सक्दिनँ भन्ने लागिराख्यो होला तपाईँ कतिजनालाई। तपाईँले सायद सोचिराख्नु होला स्टडी मात्रै होइन, सायद तपाईँले सोचिराख्नु भएको होला अब मेरो लाइफ सिद्धियो। सो मेनी फ्रस्ट्रेसन आर विथ अस हैन, हामीसँग धेरै प्रकारका फ्रस्ट्रेसन होला, धेरै प्रकारको कठिनाइ होला, धेरै प्रकारको सीमितपनामा हामी सोच्दै होला। तर बाइबल धर्मशास्त्रले भन्दछ परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। सो तपाईलाई म यही इन्करेज गर्न चाहन्छु। तपाईँ कहाँनिर हुनुहुन्छ मलाई थाहा छैन, सायद तपाईँले यदि कतिपटक हाम्रो श्रीमान श्रीमतीको सम्बन्धमा पनि कतिपटक श्रीमान श्रीमतीको नो दिस इज
टु मच भनिराखेको होला, हामीले सोच्दै होला अब सकिन्न, एकसाथ बस्नै सकिन्न। तर परमेश्वरले तपाईँलाई भन्नु, परमेश्वरमा चाहिँ त्यो कुरा असम्भव छैन, परमेश्वरमा सम्भव छ। परमेश्वरले तपाईँको जीवनमा सम्भव बनाउन सक्नुहुन्छ। प्रियहरू, मेरो जीवनमा परमेश्वरले सम्भव तुल्याउन सक्नुहुन्छ। मैले चाहिँ खास आशिषको रूपमा भन्नुपर्दा चाहिँ म तपाईँलाई एउटा कुरा भन्नु, हाम्रो चर्चको एउटा बहिनीको कुरा म गर्न चाहन्छु होइन। हामीले प्रार्थना गरिरहेको छ, हामी 3 वर्षदेखि प्रार्थना गर्दै थियौँ। यो चाहिँ 1 वर्ष अगाडि नै, भूकम्पभन्दा अगाडिदेखि हामीले प्रार्थना गर्दै थियौँ। अनि के कुराको लागि भन्दाखेरि यो बिजुलीको ठुलो त्यो फलामको ठुलो अग्लो जुन हाई टेन्सन भन्छ नि, हाई टेन्सन त्यो ठुलो खालको त्यो पोल चाहिँ उसको घरको छेउबाट गएको थियो, जसले गर्दा बत्ती उसले पाइराखेको थिएन। उहाँले चाहिँ बत्ती पाइराख्नु भएको थिएन, बत्ती विद्युत प्राधिकरणले बत्ती उहाँको घरमा जडान गरिराख्नुको थिएन। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभु यो पोल हटोस् भनेर। अनि यो चाहिँ अनौठो कुरा के छ भने हामी विश्वास गर्न सक्दैनौँ, हामीलाई लाग्दैन कि त्यो पोल हट्छ भनेर, किनभने त्यो मेन लाइन हो, उसबाट लिएर आएको के भन्छ मेन बिजुली उसबाट लिएर आएको लाइन, ठुलो लाइन भएको कारण सानो सानो पोल भए त अब निवेदन दिएर कसरी त्यो सार्छन् मान्छेले आफ्नो जग्गामा पढ्दा। तर त्यो ठुलो लाइन जो भनौँ न विद्युत गृहहरूबाट नै ल्याइराखेको लाइनको, अनि त्यो ट्रान्समिसनमा ल्याउनु पर्ने लाइनहरू जोडेको त्यो पोल त हट्छ भन्ने त हामीले चाहिँ सोचेको थिएन। प्रियहरू, रियलमा भन्ने हो भने हामीलाई विश्वास थिएन। विश्वास त थियो सम्भव छ भनेर, परमेश्वरले त्यहाँनिर विश्वास मतलब भनौँ न हुन्छ भनेर नै हामीले प्रार्थना गऱ्यौँ। तर असम्भव जस्तो देखिन्थ्यो होइन, सम्भव थिएन। तर आजभन्दा 1 वर्ष अगाडि चाहिँ अनौठो प्रकारले त्यहाँनिर चाहिँ यो भनौँ न, त्यहाँनिर पहिल्यै एउटा योजना रहेछ होइन, सरकारको योजना रहेछ, त्यहाँ चाहिँ राख्ने, ट्रान्समिटर राख्ने, अनि त्यसपछि त्यो ठुलो मेन अड्डा नै विद्युत प्राधिकरणको मेन ऊ नै त्यहाँनिर राख्ने त्यहाँ भयो। अनि ठुलो जग्गा अधिकरण गरे रहेछ त्यसको मुनि, जसले गर्दा उनीहरूलाई त्यो अप्ठ्यारो भयो र त्यो ठुलो पोलै हटाएर लगभग त्यो घरबाट 150 मिटरको टाढा सार्ने काम गर्यो सरकारले, अर्थात् त्यो विद्युत प्राधिकरणले, भनौँ न विद्युत प्राधिकरणले। प्रियहरू, हाम्रो लागि त्यो असम्भव थियो। तर परमेश्वरमा जब हामीले प्रार्थना गऱ्यौँ अनि विश्वास गऱ्यौँ कि परमेश्वर असम्भवलाई पनि सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ भनेर, तब त्यहाँनिर त्यो सम्भव हुन आयो, त्यो सम्भव भयो। अनि त्यो सार्यो। अनि अहिले हाम्रो बहिनीको घरमा चाहिँ बत्ती बलेको छ, विद्युत प्राधिकरणले बत्ती दिएको छ। प्रियहरू, मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि, हामीले हाम्रो जीवनमा असम्भव देखाउला। तपाईँले सोच्दै हुनुहुन्छ होला तपाईँ असम्भव छ, हुन सक्दैन, म गर्न सक्दिनँ, यो हुँदैन होइन भन्ने कुराहरू भइराखेको होला। तर परमेश्वरको वचनले भन्दछ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। सो तपाईँ बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्, येशू ख्रीष्टमा सित्तैको वरदान अनन्त जीवन हो भन्ने कुरा विश्वास गर्नुहोस्। हाम्रो लागि असम्भव हो, सित्तैको वरदान अनन्त जीवन कसरी सम्भव छ? हाम्रो लागि असम्भव हो, तर परमेश्वरको लागि सम्भव हो। येशू ख्रीष्ट क्रुसमा मारिनु भएर उहाँको मृत्युद्वारा हामीले अनन्त जीवन पाउने कुरा हाम्रो लागि असम्भव देखिन्छ। कसरी येशू ख्रीष्ट क्रुसमा मरेर हामीले अनन्त जीवन पाउने? तर परमेश्वरको निम्ति सम्भव छ। एउटा कन्या मरियमबाट येशू ख्रीष्ट जन्मिने कुरा हाम्रो लागि असम्भव छ, तर परमेश्वरको निम्ति सम्भव छ। सो म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ पनि सम्भवका परमेश्वरलाई विश्वास गर्नुहुन्छ अनि त्यो सम्भव तुल्याउनु हुने परमेश्वर चाहिँ हुनुहुन्छ। तपाईँ असम्भव तपाईँ सीमित हुनुभएको कारण तपाईँमा असम्भव छ, ममा असम्भव छ, हामीमा असम्भव छ। तर परमेश्वर असीमित हुनुभएको कारण उहाँमा सम्भव छ। त्यसैले परमेश्वर हुनुभयो। तपाईँ र मेरो परमेश्वर भएर मैले परमेश्वर भनेर परमेश्वर हुनुभएको होइन। तपाईँ र मैले परमेश्वरलाई परमेश्वर भनेर परमेश्वर हुनुभएको होइन। तर परमेश्वर चाहिँ आफै परमेश्वर हुनुहुन्छ, त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले असम्भव कुरा गर्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई पनि म उत्साह के दिन चाहन्छु भने सम्भव छ। तपाईँले अहिले असम्भव देख्नु भए तापनि तपाईँ प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, सम्भव छ। तपाईँको जीवनमा पनि तपाईँको कानले नसुनेको, आँखाले नदेखेको र तपाईँको मनमा विचार नगरेको कुरा तपाईँको जीवनमा आउन सम्भव छ।
त्यसैले म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरमा सम्भव छ। याद गर्नुहोस्, तपाईँको दिमागमा दिनदिनै यो कुरालाई राखेर प्रार्थना गर्नुहोस्। परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरा असम्भव छैन। सो तपाईँले असम्भव नसोच्नुहोस्। होला तपाईँको र मेरो लागि चाहिँ असम्भवै छ, म विश्वास गर्छु। हाम्रो लागि असम्भव छ, तर परमेश्वरको लागि सम्भव छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। यसकारण विश्वास गर्नुहोस्, येशू ख्रीष्टले तपाईँहरू मेरो लागि गर्नुभएको कामहरूलाई विश्वास गर्नुहोस्। उहाँले गर्न सक्ने कुराहरूलाई कल्पना गरेर मात्र पनि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा पनि असम्भव कुरा सम्भव हुनेछ। म विश्वास गर्छु, म प्रार्थना गर्छु तपाईँहरूले पनि यो वचनबाट आशिष पाएको होस्। मैले धेरै आशिष पाएँ अहिले, होइन। म पनि अहिले विचार गर्दै थिएँ, अब सिद्धि होला, एक प्रकारले अब काम गर्न सक्दैन। तुलसी, जयमसी, सरी सबैजनालाई म रिप्लाई गर्न सकिनँ, अनि नगे थ्याङ्क यू। तुलसी विशेष गरी भन्दा जयमसी भन्न चाहन्छु। अनि निश्चय नै तपाईँलाई म मिस गर्छु, अनि म प्रार्थनामा याद गर्छु तपाईँलाई। अनि धेरैजना फेसबुकको मेरो साथीहरूको लागि मैले प्रार्थना गरिराखेको छु भनेर पनि म तपाईँलाई सम्झाउन चाहन्छु, किनभने मेरो प्रार्थनाको समयमा म तपाईँहरूलाई प्रार्थनामा सम्झिन्छु। धेरैजनाले विशेष गरी पोखराबाट कवितालाई म प्रार्थनामा सम्झिन्छु, अनि अरू पनि धेरैजना मानिसहरू छन् अनि जसलाई म प्रार्थनामा याद गर्छु। तपाईँहरूको नामहरू मलाई याद छ, होइन। सबिना छ, अनि त्यहाँबाट अञ्जली छ, अनि त्यसपछि हाम्रो नवीन छ, अनि नवीनलाई म सधैँ याद गर्छु प्रार्थनामा, मेरो साथी नवीन श्रेष्ठ। अनि त्यसै गरी म केशवको लागि म याद गर्छु, अनि धेरैजना सबैजना जो फेसबुकमा छन् धेरैजनाको लागि म प्रार्थनामा याद गर्छु कि तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद फेरि पनि तपाईँले सुन्नुभयो, हेर्नुभयो, अनि धेरैजना मैले लाइभमा देखिराखेको छु, तपाईँले हेर्नुभएको देखिराखेको छु। त्यसैले तपाईँको मनमा ल्याउनुहोस्, तपाईँको दिमागमा कुराले ल्याउनुहोस्, यो किटान अठोट गर्नुहोस्, राख्नुहोस्, हृदयमा लुकाएर राख्नुहोस् भन्छु म। तपाईँको हृदयमा यो लुकाएर राख्नुहोस्, यसलाई लुकाउनु भन्दाखेरि पनि राख्नुहोस्, होइन। ग्रहण गर्नुहोस् कि परमेश्वरमा सबै कुरा सम्भव छ। विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आजको दिन तपाईँको जीवनमा प्रशस्त आशिषमय बनोस्, अनि तपाईँले नसोचेको कुरा आजको दिन तपाईँको जीवनमा पुरा भएको होस्। येशूको नाउँमा म यही घोषणा गर्न चाहन्छु। मेरो साथीहरू मैले देखेँ, सुनिल चालिसे, अनि त्यसपछि हाम्रो मैनाली, विवाहलाई पनि मैले देखेँ, अनि ईश्वर अनि विवाह, हामी सँगै पढेको साथीहरू, तपाईँलाई म धेरै याद गर्छु, मिस गर्छु म तपाईँहरूलाई। धन्यवाद छ यो समय हेर्नुभएको लागि। फेरि अर्को पटक यस्तै परमेश्वरको कुरा र बाइबल धर्मशास्त्रबाटको कुराहरू सेयर गर्नको लागि आउने नै छु। धन्यवाद र सबैलाई जय मसीह, नमस्कार अनि शुभ दिन।